नमस्कार दर्शक बेनहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो आवाज टिभी युट्युब च्यानल। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हामी पछिल्लो क्रममा चितवनमा भएको सविता भण्डारी प्रकरणको फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नै ससुराले बुहारीको गोप्य अङ्ग छुनु जस्ता नराम्रा हरकत गरेका भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवार भित्रै असुरक्षित बनेका र नेपालका महिलाहरू भन्दै धेरै यस घटनाको विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेको प्रहरीले अनुसन्धान गरिरहेको छ। के त वास्तविकता त्यो आउन बाँकी नै रहेको छ। सविता भण्डारीले माइती पक्षको हत्या नै गरेको हो भन्दै न्यायको माग गरिरहेका छन्। घटनाको प्रविधि हेर्दा आफैले आत्महत्या होइन भन्दै देश तथा विदेशमा रहने नेपालीहरूलाई चौतर्फी विरोध गर्दै आइरहेका छन्। बुहारीलाई ससुराले छोरीको रूपमा हेर्नुपर्ने तर आफ्नै छोरीको सम्मान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको भन्ने आकलन पनि धेरैले गरेका छन्। सबै आफ्नो धारणा राखिरहेका छन्। यति सानो छोराको का खुसी हो, मेरी दिदीलाई मारेको हो भन्दै बहिनीले सार्वजनिक गरिन् ससुराको हिनलाग्दो करतुत। वैशाख 4 गतेको घटना हो। चितवन शारदा नगर स्थित महानगरीय प्रहरी काठमाडौँमा रहेको सविता धिताल भण्डारीको माइतीलाई सम्पर्क गर्छ र सविता धिताङ भण्डारीले केही घण्टा अगाडि देहत्याग गरेको र मृतकको शव अस्पतालमा पुर्याइएको सकेसम्म छिटो सम्बन्धित अस्पतालमा आइपुग्न अनुरोध गर्छन्। यस्ता सविताको माइती परिवार स्तब्ध बन्छन्। त्यो सूचनालाई स्वीकार्न सक्दैनन्। माइती पक्षले सविताको परिवारलाई सम्पर्क गर्न कोसिस गर्छ तर सम्पर्कमा परिवार भित्रका सदस्य कोही आउँदैनन्। अन्ततः परिवार नजिकका आफन्तसँग सम्पर्क हुन्छ र सविताको माइतीले कल्पना गर्नसम्म नसकेको घटनालाई स्वीकार्न बाध्य हुन्छन्। केही घण्टा भित्र माइती पक्ष सम्बन्धित अस्पताल पुग्छन् जहाँ सविताको शव पोस्टमार्टमको निम्ति अस्पताल पुर्याएको हुन्छ। सविताको माइती पक्षका अनुसार जहाँ प्रहरीले उनीहरूलाई सबैको फोटो खिच्न मात्रै होइन राम्रोसँग अन्तिम पल्ट हेर्न समेत दिन्छ। 28 वर्षीय सविता चितवन स्थित शहीद स्मारकबाट एचएमडी विषयको अध्ययन पूरा गरेर बीबीएस विषयमा अध्ययनरत थिइन्। अध्ययनमा अब्बल सविताले कलेज मात्रै कामको अवसर समेत मिलेको थियो तर उनले त्यो अवसरलाई स्वीकार गरिनिन्। कारण सविता बाहेक कलेजका साथी वा अन्य कसैलाई थाहा नदै मृतक सविताले कलेज किन एक साथी अनुसार उक्त साथीको घरमा सविता आउने जाने गर्थिन्। सविताको उक्त परिवारमा निकै आत्मीय सम्बन्ध रहेको थियो। त्यस्तै यो घटनाले केही समय अघि सविता ती साथीको घरमा गएकी थिइन्। उक्त साथीका अनुसार त्यो दिन सविताको शरीरमा नील डामहरू देखेर उनले के भयो भनेर सोधिन्। सविताले जवाबमा श्रीमान उहाँले हिजो रक्सीको नशामा होस गुमाउनु भयो, सविताले यति मात्रै भनेकी थिइन्। सविताका कलेजका अन्य साथीहरू अनुसार सविता निकै आत्मविश्वास स्वभावकी थिइन्। पढाइमा अब्बल नै थिइन्। विदेश जाने होइन आफ्नो देशमा केही गर्नुपर्छ भन्दै साथीहरूलाई हँसाउँथिन्। उनले मृत्यु अगाडि उनले यस्ता केही आधारहरू समेत छाडेकी छिन् जसलाई प्रमाण मानेर हेर्दा सहजै अनुमान लगाउन सकिन्छ उनी माथि आफ्नै घर परिवारमा मानसिक यातना दिइरहेको थियो। अहिले यो घटनाको सामाजिक सञ्जालमा निकै तातेको छ। विभिन्न माध्यमबाट सविताले न्यायका लागि पहल गरेका छन्। श्रीमानले यातना दिने, ससुराले यो सम्बन्ध गर्न समेत माग गर्ने, प्राइभेट पाटाहरू सुमसुमाउँदै विभिन्न हरकत गर्ने गरेपछि उनले बाध्यात्मक भएर बस्न परेको अवस्थामा उनले अब बाहिर कुरा ल्याउने भइन् भनेर परिवारले नै सिद्धाएको भन्ने सविताको परिवारको आरोप रहेको छ। सविता भण्डारीलाई ससुराले गरेको अर्को घिनलाग्दो हरकत बाहिरियो। आफ्नै ससुराले बुहारीको गोप्य अङ्गमा छुनु जस्ता नराम्रा हरकत गरेको भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवार भित्रै असुरक्षित बनेका छन् नेपालका महिलाहरू भन्दै धेरैले यस विषयको घटनाको विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेकाले प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता त्यो आउन भने अझै बाँकी रहेको छ। सविता भण्डारीको माइती पक्षले हत्या नै गरेको हो भन्ने न्यायको माग गरिरहेका छन्। घटनाको प्रविधि हेर्दा आफै गरेको आत्महत्या होइन भन्दै देश तथा विदेशमा रहने धेरै नेपालीहरूले चौतर्फी विरोध गर्दै आइरहेका छन्। बुहारीलाई ससुराले छोरीको रूपमा हेर्नु तर आफ्नै छोरी सम्मान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको भन्ने आकलन पनि धेरैले गरेका छन्। सबै आफ्नो धारणाहरू यतिखेर सार्वजनिक गरिरहेका छन्। सविता भण्डारी प्रकरण, ससुराले बुहारीको संवेदनशील अङ्ग छुने गरेको घिनलाग्दो हरकत बाहिरियो। आफ्नै ससुराले बुहारीको गोप्य अङ्गमा छुने जस्ता नराम्रा हरकत गरेका भिडियोहरू एकाएक बाहिर आइरहेका छन्। परिवार भित्रै असुरक्षित बनेका छन् नेपाल महिलाहरू भन्दै धेरैले विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने
ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेको प्रहरीले अनुसन्धान गरिरहेको छ। सविता भण्डारी प्रकरण, ससुराले बुहारीको संवेदनशील अङ्गमा छुने गरेको घिनलाग्दो हरकत बाहिरियो। आफ्नै ससुराले बुहारीको गोप्य अङ्गमा छुने जस्ता नराम्रा हरकत गरेको भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवारभित्रै असुरक्षित बनेका छन् नेपालका महिलाहरू भन्दै धेरैले यस विषयको घटनाको विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेको प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता, त्यो आउन बाँकी नै रहेको छ। सविता भण्डारीको माइती पक्षले हत्या नै गरेको हो भन्दै न्यायको माग गरिरहेका छन्। घटना प्रविधि हेर्दा आफै गरेको हत्या होइन भन्दै देश तथा विदेशमा रहने नेपालीहरूले चौतर्फी विरोध गर्दै आइरहेका छन्। बुहारीलाई ससुराले छोरीको रूपमा हेर्नुपर्ने तर आफ्नै छोरी सम्मान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको आकलन धेरैले गरिरहेका छन्। सबैले यतिखेर आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। वैशाख 4 गतेको घटना हो यो। चितवन शारदानगर स्थित महानगरीय प्रहरीले काठमाडौँमा रहेको सविता धिताल भण्डारीको माइतीलाई सम्पर्क गर्छ र सविता धिताल भण्डारीले केही घण्टा अगाडि देह त्याग गरेको र मृतकको शव अस्पताल पुर्याइ सकेसम्म छिटो सम्बन्धित अस्पतालमा आइपुग्नु अनुरोध गर्छ। यस्तो सविताको माइती परिवार स्तब्ध बन्छ। त्यो सूचनालाई स्वीकार नै सक्दैन। माइती पक्षको सविताको परिवारलाई सम्पर्क गर्न कोसिस गर्छ तर सम्पर्कमा परिवार भित्रका सदस्य कोही आउँदैन। अन्ततः परिवार नजिकका आफन्त सम्पर्क हुन्छ। सविताले माइतीले कल्पना गर्नसम्म नसकेको घटनालाई स्वीकार्न बाध्य हुन्छन्। केही घण्टा भित्र माइती पक्ष सम्बन्धित अस्पताल पुग्छ जहाँ सविताको पोस्टमार्टमका लागि अस्पतालमा पुर्याइएको हुन्छ। सविताको माइती पक्षका अनुसार जहाँ प्रहरीले उनीहरूलाई सबैको फोटो खिच्न मात्रै होइन राम्रोसँग अन्तिम पल्ट हेर्न समेत दिन्छ। 28 वर्षीय सविता चितवन स्थित शहीद स्मारकबाट एचएमए विषयको अध्ययन पूरा गरेर बीबीएस विषयमा अध्ययनरत थिइन्। अध्ययन अब्बल सविताले कलेजबाटै कामको अवसर समेत मिलेको थियो तर उनले त्यो अवसरलाई स्वीकार गरिन् कारण सविता बाहेक कलेजका साथी वा अन्य कसैलाई थाहा नभए। मृतक सविताले कलेज किन एक साथीको अनुसार उक्त साथीको घरमा सविता आउने जाने गर्थिन्। सविताको उक्त परिवारमा निकै आत्मीय सम्बन्ध रहेको थियो। त्यस्तै यस घटनामा केही समय पनि सविता र ती साथीको घरमा गएकी थिइन्। उक्त साथीका अनुसार त्यो दिन सविताको शरीरमा नीलडामहरू देखेर उनले के भयो भनेर सोधेकी थिइन्। सविताले जवाब दिइन्, श्रीमान उहाँले हिजो रक्सीको नशामा होस गुमाउनु भएको थियो। सविताले यति मात्रै बोलिन्। सविताको कलेजका अन्य साथीका अनुसार सविता निकै आत्मविश्वासी स्वभावकी थिइन्। पढाइमा निकै अब्बल थिइन्। विदेश जाने होइन आफ्नै देशमा केही गर्नुपर्छ भन्दै साथीहरूलाई हँसाउँथिन्। उनले मृत्यु अगाडि यस्ता केही आधारहरू समेत छाडेकी छिन् जसलाई प्रमाण मानेर हेर्दा सहजै अनुमान लगाउन सकिन्छ उनी माथि आफ्नै घर परिवारले मानसिक यातना दिइरहेको थियो। अहिले यो घटनाको सामाजिक सञ्जालमा निकै तातेको छ। विभिन्न माध्यमबाट सविताले न्यायका निम्ति पहल भइरहेको छ। श्रीमानले यातना दिने, ससुराले यौन सम्पर्क गर्न समेत माग गर्ने, प्राइभेट पाटाहरू सुमसुमाउँदै विभिन्न हरकत गर्ने गरेपछि उनले बाध्यात्मक भएर बस्नु परेको अवस्था उनले अब बाहिर कुरा ल्याउने भइन् भनेर परिवारले नै सिद्धाएको भन्ने सविताका माइती पक्षको आरोप रहेको छ। हामीलाई अन्तिम सम्म हेरेर साथ दिनु भएकोमा तपाईँलाई धन्यवाद। हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। अन्तिम सम्म हेरेर साथ दिनुभयो, लाइक गर्नु होला, शेयर गर्नु होला र मनमा लागेका ती कमेन्टहरू पनि गर्न नभुल्नु होला। सविता भण्डारीको चितवन गएर हामी केही दिनपछि फलोअप रिपोर्ट तपाईँको लागि हामी प्रस्तुत गर्छौं र न्यायको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नु पर्ने हुन्छ।